हस्ते स्फाटिका मालिकं विदधति पद्मासने संस्थितां वंदे तं परमेश्वरी भगवती बुद्धि प्रदां शारदां वंदे तं परमेश्वरी भगवती बुद्धि प्रदां शारदां परम सत्तालाई नमन गर्दै योग ऋषि स्वामीजी महाराज र आचार्य श्री महाराजमा नमन वंदन गर्दै आज मिति 2078 साल असोज 8 गते शुक्रवार 16 श्राद्धको पाँचौं दिन पतञ्जलि योग समिति योग चौतारीको प्रातकालीन 520 सत्रमा उपस्थित हुनुभएका सम्पूर्ण दिव्य आत्मामा म सहजकर्ता सरस्वती दहाल हार्दिक नमन वंदन गर्दै स्वागत गर्न चाहन्छु। ओम स्वागत छ हजुरहरूलाई आजको यस गरिमामय रमाइलो शुक्रबारको। प्रमुख अतिथि अति आदरणीय लुम्बिनी प्रदेश प्रभारी त्रिभुवन विश्वविद्यालयका उप प्राध्यापक साथै योग तथा ध्यान विधा वारिधी अध्ययनरत आदरणीय गुरु प्रेम शाहजीवलाई ओमको नमन गर्दै स्वागत गर्न चाहन्छु। ओम। यसै गरी आजका प्रमुख प्रशिक्षक गण्डकी प्रदेशका महामन्त्री योग चौतारीको रमाइलो शुक्रबार साँझको व्यवस्थापक अति आदरणीय गुरु गणेश आचार्यज्यूलाई ओमको नमन गर्दै स्वागत गर्न चाहन्छु। ओम गुरु हजुरलाई स्वागत छ। यसै गरी केन्द्रीय सदस्य योग चौतारीका जन्मदाता अति आदरणीय गुरु लवराज भट्टज्यू हजुरलाई ओमको नमन गर्दै स्वागत गर्न चाहन्छु। ओम। यसै गरी पतञ्जलि योग समिति नेपालका संरक्षक जीवहरू आजीवन सदस्य जीवहरू केन्द्रदेखि साधना केन्द्रसम्मका सम्पूर्ण पदाधिकारी जीवहरूमा ओमको नमन टक्र्याउँदै स्वागत गर्न चाहन्छु। ओम। आजको शुक्रबारको व्यवस्थापक हरिप्रसाद आचार्यज्यू लगायत सम्पूर्ण आजको टिमलाई ओमको नमन गर्दै स्वागत गर्न चाहन्छु। ओम। यसै गरी सातै दिनका व्यवस्थापन टिम र प्रविधिमा रहनुहुने प्रतिभा भट्टराईज्यू लगायत सम्पूर्ण अहोरात्र खटिनुहुने योग चौतारी परिवारलाई ओमको नमन गर्दै स्वागत गर्न चाहन्छु। ओम। यसै गरी आजको सत्रमा जुम 38 फेसबुक र देवचुली टेलिभिजन मार्फत जोडिएर बस्नुहुने सम्पूर्ण योगानुरागी दिव्य आत्माहरूमा ओमको नमन सहित स्वागत गर्न चाहन्छु। ओम। यसै गरी आजको सत्रलाई अगाडि बढाउनको लागि आजका प्रमुख अतिथि अति आदरणीय गुरु प्रेम शाह गुरुलाई दीप प्रज्वलन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। ओम हजुर स्वागत छ।
धन्यवाद गुरु हजुरले दीप प्रज्वलन गरिसक्नु भएको छ। हजुरले बाहिरी मात्रै होइन अन्तस्करणको ज्योति पनि जलाउने प्रयास गरिराख्नु भएको छ हामी सबैको। र अब म आजको कक्षा सञ्चालन गरिदिनु हुन आदरणीय गुरु गणेश आचार्यज्यूलाई हार्दिक अनुरोध गर्दै म पनि हजुरसँगै रहने छु। ओम गणेश गुरु, हजुरलाई स्वागत छ। परम सत्तालाई नमन। श्रद्धेय स्वामीजी महाराज, आचार्य श्री महाराजको सूक्ष्म उपस्थितिलाई नमन गर्दै धेरै धेरै धन्यवाद सरस्वती दाहालज्यूलाई, अति सुन्दर कार्यक्रमलाई सहजताका साथ अगाडि बढाउनु भएको छ। यस्तै गरी आदरणीय अति आदरणीय प्रेम सागरलाई पनि धेरै धेरै धन्यवाद छ। आजको दीप प्रज्वलन भइसकेको छ। आउनु सम्पूर्ण प्रविधिमा बस्नेदेखि लिएर योग अनुरागीहरू, योगमा रमाउन आउनु सम्पूर्णलाई उहाँले स्वागत गरिसक्नु भएको छ। आउनुहोस् ढाड कमर गर्दनको भागलाई सिधा राख्दै हामी वैदिक पाँचवटा मन्त्रहरूबाट सुरुवात गर्दै आजको यौगिक क्रियाकलापलाई अगाडि बढाउने प्रयत्न गरिरहेका छौँ। आउनुहोस् ओङ्कारको उच्चारणबाट सुरु गर्छौँ। ओ श्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनं उर्वारुकमिव बन्धनान् मृत्युर्मोक्ष्यमामृतात्। ॐ शहनावतु शहनौ भुनक्तु शह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ अशतो मा शतगमय तमसो मा ज्योतिर्गमय मृत्युर्मा मृतं गमय। ॐ सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ॐ शान्ति शान्ति शान्तिः। यी वैदिक मन्त्रहरूको उच्चारण पछि हल्का यी कोमल नयनहरूलाई खोलिदिउँ। वैदिक मन्त्रहरूको पवित्र उच्चारणबाट यो ब्रह्म मृतमा आफूलाई फरक परिवर्तन भएको महसुस। आउनुहोस् अब हामी सबैजना राष्ट्र वन्दनाको लागि तयार हुन्छौँ। उठौँ सबै आफ्नो ठाउँमा, जुटौँ राष्ट्र वन्दनाको लागि। प्रकृतिका कोटि कोटि सम्पदाको आचलन वीरहरूका राजपाले सुतन्त्रा आचलन ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाला अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल
बहु जाति भाषा धर्म संस्कृति राष्ट्र हम जय जय नेपाल नेपाल आमाको जय अनुष। अब पूर्ण व्यायाम को लागि तयार हुन्छ हामी सुरुमा पूर्ण व्यायाम सूर्य नमस्कार। त्यसपछि आज हामीले केही ढाड कम्मरको समस्या हुनेहरूको लागि केही आसन गर्छौँ। त्यसपछि प्राणायाममा जान्छौँ र अन्तिममा अलिकति ध्यानलाई बढाउनेछौँ। आउनुहोस् अब पूर्ण व्यायाम योगिक जगिङको लागि तयार। गंडकी कोशी कर्णाली ज्योति को पंखा उछाले
धन्यवाद। श्वास लाइन गहिरोसँग भरम छोडिदिउँ। अलिअलि श्वास बढेको हुन सक्छ। एकैछिन गहिरोसँग श्वास भरिदिन्छौँ, छोडिदिन्छौँ। सहज हुन्छ, जब सहज हुन्छ हाम्रो सब सूर्य नमस्कारको लागि तयार हुन्छौँ। सकिन्छ पूर्वपट्टि फर्किदिउँ, हात जोडेर नमन गरौँ, भगवान सूर्य देवताको उपासना गरौँ। सूर्य देवता संसारमा सबैलाई बराबरी माया गर्ने यस्ता भगवानलाई कोटि कोटि प्रणाम छ। आउनुहोस् अब यो सूर्य नमस्कारको बाह्र पोज हामी सुरुवात गर्दैछौँ। पहिलो प्रणाम वास, दोस्रो श्वास, आओ साथी आओ सबै मिले योग गरौ, आदि योगी सिद्धको शरण परौ। आओ साथी आओ सबै मिले योग गरौ, आदि योगी सिद्धको शरण परौ। श्वास श्वास प्रभु संग आत्म साथ कर दे, स्वस्थ रहो निरोगी बनो, योग हाम्रो पहिचान हो, योग हाम्रो स्वाभिमान हो। अष्टांग योग का गुण छन अपार, अष्टांग योग का गुण छन अपार, खोल छन ही नैले आत्मबोध द्वार, खोल छन ही नैले आत्मबोध द्वार। मोक्ष को प्राप्ति नै हो योग सार, योग दर्शन का सूत्रदाता महर्षि पतंजलि लाई नमन करूं, महर्षि पतंजलि लाई नमन करूं। आओ साथी आओ सबै मिले योग करूं, आदि योगी सेवा को शरण। योग हाम्रो संस्कृति हो, योग ऋषि परम्परा, योग हाम्रो संस्कृति हो, योग ऋषि परम्परा। योग भूमि नेपाललाई बनाऊ सधैँ हरा भरा, योग भूमि नेपाललाई बनाऊ सधैँ हरा भरा। पथ्य होस् हाम्रो आहार, पवित्र होस् विचार, समता को भाव रहोस् करो सद व्यवहार,
स्वच्छ मन वचन पवित्र कर्मले योगको महानता मनन गरौं योगको महानता मनन गरौं आउ साथी आउ सबै मिली योग गरौं आदि योगी शिवको शरण ऊर्जा हो योग जीत हो योग ऊर्जा हो योग जीत हो यो शांति को मधुर गीत हो यो शांति को मधुर गीत हो योग जीवन को उपहार हो ज्ञान र प्रेम सागर हो प्रणाम ध्वनि को शंख नाद गरी योग दर्शन मा आस्था बढ़ाओ जन जन योग को लहर चलाई नेपाल राष्ट्रलाई स्वस्थ बनाऊ नेपाल राष्ट्रलाई स्वस्थ बनाऊ आऊ साथी आऊ सबै मिली योग गरौ आदि योगी शिवको शरण परौ आऊ साथी आऊ सबै मिली योग गरौ आदि योगी शिवको शरण धन्यवाद पूरा व्यायाम भइसकेको छ श्वासलाई गहिरोसँग भराउन छोडिदिउँ कम्मरमा हात राख्दै एकैछिन उठेर श्वासलाई गहिरोसँग भरिदिउँ छोडिदिउँ बहुत सुन्दर तरिकाबाट यहाँहरू सबैले सूर्य नमस्कार जुन व्यायाम हो यसमा सहभागी हुनुभएको छ आउनुहोस् अब हामी एउटा मात्रै दण्डको यो मिश्र दण्ड यसबाट पनि अलिकति शरीरलाई तताउँछौँ मिश्र दण्डको लागि तयार हुँ तिन स्टेप पहिलो छ यो दोस्रो तेस्रो तिन स्टेपमा फेरि पहिलो दोस्रो तेस्रो फेरि एक दुई तिन एक दुई तिन एक दुई तिन यसैलाई थोरै फास्ट यसरी एक दुई एक दुई एक दुई एक दुई एक दुई यो हो मिश्र दण्ड जति सकिन्छ कोसिस गरौँ पुरा श्वासको थालमा होस् धन्यवाद श्वासलाई गहिरोसँग भरिदिउँ छोडिदिउँ पसिनाहरूलाई उछिदिउँ आउनुहोस् अब हामी केही ढाडका आसनहरूलाई अगाडि बढाउँछौँ एकैछिन श्वासलाई गहिरोसँग भरिदिनुहोस् वज्रासनमा बस्दै श्वासलाई गहिरोसँग भरिदिउँ छोडिदिउँ जब शरीर सहज हुन्छ अनि हामी अझै ढाड कम्मरको आसनलाई मुख्य आसनहरूलाई अगाडि बढाउँछौँ र बाँकी निरन्तर प्राणायामहरूलाई जोड्नेछौँ श्वासलाई गहिरोसँग भरौँ छोडिदिउँ यही सामान्य अवस्था शरीरलाई जब सामान्य बनाउने अवस्थामा एकैछिन यहाँहरूले
आफ्ना साथीहरूलाई पनि इन्भाइट गर्नुहोला, यो कार्यक्रमलाई पनि सेयर गर्नुहोला, अझै धेरैभन्दा धेरै आफन्तहरूलाई पनि स्वस्थ बनाउनको लागि यो महाअभियानमा हामी सबै एकजुट हौँ। आउनुहोस् अब हामीले गर्छौँ ढाड कम्मरको लागि महत्त्वपूर्ण आसनहरू, बसेर गर्ने यो उष्ट आसनको लागि तयार हुनुहोस्। उष्ट आसन, घुँडा मारेर बसिदिने, घुँडालाई थोरै खोलिदिन्छौँ। अब बिस्तारै दायाँ हातले पछाडि दायाँ गोडालाई छुने कोसिस गरौँ, बायाँले पनि बायाँ गोडालाई छुने कोसिस गरौँ। श्वासलाई भर्दै पछाडि झुकाइदिउँ। ढाड कम्मरको लागि यो महत्त्वपूर्ण आसन उष्ट आसन, केही महत्त्वपूर्ण आसनहरूलाई जोड्छौँ। थोरै एक दुई तिन चार पाँच छ सात आठ नौ दस ग्यार बाह्र तेह्र चौध पन्ध्र, फेरि वापस आऊ। पुनः एकपल्ट फेरि बिस्तारै दायाँ हातलाई पछाडि कुर्कुच्चामा लगेर टच गरिदिन्छौँ, फेरि अर्को बायाँ हातलाई पनि बायाँ गोडामा, अनि बिस्तारै झुलाइदिन्छौँ टाउकोलाई पछाडि। एक दुई तिन चार पाँच छ सात आठ नौ दस ग्यार बाह्र चौध पन्ध्र, विश्राम। अब यदि यहाँहरूको पूर्ण रूपमा उष्ट्रासन भएको छैन भने अर्को अर्धचन्द्रासन, हातलाई यसरी राखिदिने अनि बिस्तारै श्वासलाई भर्दै जति सकिन्छ यति सके यति श्वासलाई भर्दै पछाडि झुक्ने, अलि धेरै सकिन्छ पुरा जति सकिन्छ। एक दुई तिन चार पाँच छ सात आठ नौ दस, पुनः एक पटक फेरि श्वासलाई भर्दै पछाडि यही अवस्था। एक दुई तिन चार पाँच छ सात आठ नौ दस, विश्राम। आउनुहोस् अब हामी सुतेर गर्ने केही महत्त्वपूर्ण आसनहरूलाई जोड्नेछौँ। मकर आसनको लागि तयार हुनु, ढाड कम्मरको लागि विशेष आसनहरू मकर आसन, हामी सधैँ गरिरहेका हौँ यो आसनलाई, एक एक गर्दै कुर्कुच्चाले हितलाई छुने कोसिस गर। पालैसँग एक दुई तिन चार पाँच छ सात आठ नौ दस, दुवै गोडा एकसाथ अगाडि कुइना पनि जोडिएको होस्, सुरु गरौँ। एक दुई तिन चार पाँच छ सात आठ नौ दस। आउनुहोस् भुजङ्गासनको पहिलो पद अर्ध भुजङ्गासन, श्वासलाई भर्दै माथि उठाइदिन्छ यत्तिकैमा। एक दुई तिन चार पाँच छ सात आठ नौ दस ग्यार बाह्र तेह्र चौध पन्ध्र, तल कुनै पटक एक दुई तिन चार पाँच छ सात आठ नौ दस ग्यार बाह्र तेह्र चौध पन्ध्र, तलाउनुहोस् दोस्रो घोडा भुजङ्गासन। घोडालाई जोडेको अवस्थामा देवी हातमाथि दाहिने हात राख्दै श्वासलाई भर्दै सिधा माथि उठाइदिउँ, कम्मर भन्दा तल नउठोस्। एक दुई तिन चार पाँच छ सात आठ नौ दस ग्यार बाह्र तेह्र चौध पन्ध्र, तल पुनः माथि श्वासलाई भर्दै एक दुई तिन चार पाँच छ सात आठ नौ दस ग्यार बाह्र तेह्र चौध
15 विश्राम अर्को तिर्यक भुजङ्गासन घोडालाई खोलिदिन्छौ हातलाई छातीको दायाँमा श्वास नभर्दै हातलाई सिधा हुने गरी उठाइदिने दाहिने काँधबाट देब्रे घोडालाई हेर्छौ एक दुई तिन चार पाँच छ सात आठ नौ दस ग्यारह बाह्र तेह्र चौध पन्ध्र तल फेरि अर्कोपट्टिबाट देब्रे काँधबाट दाहिने घोडालाई हेर्छौ एक दुई तिन चार पाँच छ सात आठ नौ दस ग्यारह बाह्र तेह्र चौध पन्ध्र आउनुहोस् अब शवासनलाई जोड्छौँ थाइले च्यापिदिन्छ हत्केलालाई एक एक गर्दै घोडालाई उठाइदिउँ एक दुई तिन चार पाँच छ सात आठ नौ दस ग्यारह बाह्र तेह्र चौध पन्ध्र अर्को घोडालाई उठाइदिन्छौँ देब्रे घोडालाई एक दुई तिन चार पाँच छ सात आठ नौ दस ग्यारह बाह्र तेह्र चौध पन्ध्र दुवै घोडा एकसाथ एक दुई तिन चार पाँच छ सात आठ नौ दस ग्यारह बाह्र तेह्र चौध पन्ध्र तेस्रो पोज दायाँ हात अगाडि बायाँ ढाड दायाँ हातसँग छातीको भाग विपरीत घोडा उठाइदिन्छौँ एक दुई तिन चार पाँच छ सात आठ नौ दस ग्यारह बाह्र तेह्र चौध पन्ध्र अर्को हातलाई परिवर्तन गरिदिउँ एक दुई तिन चार पाँच छ सात आठ नौ दस एघार बाह्र तेह्र चौध पन्ध्र यसको चौथो पोज दुवै हातलाई लक गरिदिउँ अगाडिको भागलाई उठाइदिन्छौँ एक दुई तिन चार पाँच छ सात आठ नौ दस ग्यारह बाह्र तेह्र चौध पन्ध्र बिस्तारै मर्कटासनको लागि तयार हौ देब्रेपट्टि उल्टो फर्किँदै मर्कटासन हातलाई सिधा दायाँ बायाँ घोडालाई मोडिदिन्छौँ दुवै घोडा दायाँतिर टाउको विपरीत एक दुई तिन चार पाँच छ सात आठ नौ दस ग्यारह बाह्र तेह्र चौध पन्ध्र बिचमा ल्याउनुहोस् अब दुवै घोडा देब्रेतिर पन्जामाथि पन्जा घोडामाथि घोडा टाउको विपरीत दाहिने हातलाई हेर्नुहोस् एक दुई तिन चार पाँच छ सात आठ नौ दस ग्यारह बाह्र तेह्र चौध पन्ध्र सोह्र सत्र अठार उन्नाइस बिस फेरि बिचमा आउनुहोस् दोस्रो पोज घोडालाई खोलिदिनुहोस् एक एक फिट डेढ फिट डेढ फिट जति दुवै घोडालाई लडाइदिनु दायाँतिर दाहिने पन्जामा देब्रे घोडा टाउको विपरीत एक दुई तिन चार पाँच सात आठ नौ दस ग्यारह बाह्र तेह्र चौध पन्ध्र बिचमा ल्याऊ फेरि दुवै घोडा देब्रेतिर लडाइदिनुहोस् एक दुई तिन चार पाँच छ सात आठ नौ दस ग्यारह बाह्र तेह्र चौध पन्ध्र विश्राम तेस्रो पोज्दा यसको दायाँ घोडा उठाइदिउँ माथि बायाँ हातसम्म पन्जालाई समातिदिउँ र विपरीत टाउकोलाई मोडिदिन्छौँ हातै अवस्थामा एक दुई तिन चार पाँच छ सात आठ नौ दस
ग्यारह बारह तेरह चौदह पंद्रह। अर्को गोडालाई उठाइदिउँ, बायाँ गोडालाई दायाँ हातसम्म लैजाउँ, टाउको विपरीत, एक दुई तिन चार पाँच छ सात आठ नौ दस ग्यारह बाह्र तेह्र चौध पन्ध्र। विश्राम, पवन मुक्त आसन, जुन पवन मुक्त आसनको लागि टाउको उठाउँदैनौँ, ढाड कम्मरको समस्या हुनेहरूले दाया घुँडालाई छातीसम्म टाँसिदिन्छौँ, यसैलाई एकछिनसम्म रोकिदिन्छौँ, एक दुई तिन चार पाँच छ सात आठ नौ दस ग्यार बाह्र तेह्र चौध पन्ध्र। देब्रे घुँडालाई फेरि उठाइदिन्छौँ र मोडिदिन्छौँ, छातीमा टाँसिदिन्छौँ, एक टाउको नउठाउने ढाड दुख्नेहरूले, दुई तिन चार पाँच छ सात आठ नौ दस ग्यार बाह्र तेह्र चौध पन्ध्र। दुवै घुँडा एक साथ गरिदिनुहोस् न, एक दुई तिन चार पाँच छ सात आठ नौ दस ग्यार बाह्र तेह्र चौध पन्ध्र। विश्राम, कन्दरासन, कन्दरासनलाई पनि जोडौँ, यो पनि ढाड कम्मरको लागि बहुत महत्त्वपूर्ण आसन हो। घोडालाई मोडिदिउँ, हिपको छेउमा टेकिदिन्छौँ, नली घोडालाई समात्दै बिचको भागलाई उठाइदिउँ, यो किसिमबाट पुरा उठाइदिउँ। जब आसन पर्फेक्ट हुन्छ, एक दुई तिन चार पाँच छ सात आठ नौ दस ग्यार बाह्र तेह्र चौध पन्ध्र। यसलाई सेतुबन्ध आसनमा पनि परिवर्तन गर्न सकिन्छ यो किसिमबाट। सेतुबन्ध आसन, एक दुई तिन चार पाँच छ सात आठ नौ दस ग्यार बाह्र तेह्र चौध पन्ध्र। विश्राम, बिस्तारै तल जाउँ। यी भए महत्त्वपूर्ण आसनहरू पनि आसन, दुई चार आसनहरू, जस्तै धनुरासन अनि एक पादोत्तनासन, यी आसनहरू पनि छन्। यी महत्त्वपूर्ण आसनहरूलाई जोड्यौँ, शिथिल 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 छोडिदिन्छौँ, श्वासलाई एकैचोटि गहिरोसँग भर्छौँ, छोडिदिन्छौँ, घोडालाई खोलिदिन्छौँ, हत्केलाई आकाशतर्फ खोलिदिन्छौँ। समस्या हुनेहरूले यिनै आसनहरूलाई जति सम्झिन सक्नुहुन्छ, यी आसनहरूलाई निरन्तरता दिनुभयो भने हामी त मात्रै स्मरणको लागि अलिअलि भए पनि केही होस् भन्ने किसिमबाट हो। यहाँलाई यदि समस्या छ, अलि धेरै समय एउटै आसनलाई चार पाँच पटक लगभग आधा मिनटका दरले यदि निरन्तरता दिनुभयो भने यहाँहरूको ढाड कम्मरको समस्या पनि समाधान हुन सक्छ। निरन्तर आउनु, शिथिल छोडिदिउँ शरीरलाई, शवासनमा छौँ, आँखा बन्द अवस्थामा आफ्नै शरीरलाई अवलोकन गर्छौँ, शिथिल छोडिदिन्छौँ शरीर, दुवै घोडाका औँलाहरू, पन्जा, कुर्कुच्चा, पिँडौला, नली घोडालाई हेर्दै घुँडाको भागलाई हेर्छौँ, शिथिल शिथिल छोडिदिन्छौँ घुँडाहरूलाई, शरीर पूर्ण रूपमा शिथिल होस्। शवासनमा छौँ, अहिलेसम्मको सबै थकाइहरू यही शवासनमा मेटिनेछन्, सुन्ने हुनेछ र थप अरू कार्यलाई ऊर्जावान हुनेछ। अनुशिथिल छोड्दै थाईको भागलाई हेर्छौँ, टिग्रा मजबुत छ, त्यो हाम्रो शरीरको भारलाई वहन गर्ने महत्त्वपूर्ण टिग्राहरू स्वस्थ छन्, बलिष्ठ छन्, महसुस गर्छ। जङ्गाहरू एकदम मजबुत छ, शिथिल छोडिन्छ शरीर। विस्तार, मणिपुर शरीरमुखी नाभिको वरिपरि ध्यानलाई केन्द्रित गर्छ, वरिपरिका सबै अङ्गहरू स्वस्थ छन्, मजबुत छ, पाचन तन्त्र एकदम मजबुत छ, महसुस गर्छ। कम्मरमा बोसो छ,
पेट एकदम स्लिम छ, स्वस्थ छ, शिथिल छोडेको छ, विस्तारै हृदय चक्र निकै मुटुको भागलाई छ, मुटु स्वस्थ छ। हामी छ 7 घन्टा अर्धचेतन अवस्थामा सुतेका हुन्छौँ, यो अवस्थामा पनि मुटुले आफ्नो काम अनवरत रूपमा गरिरहेको छ। यही सवासनको हामी नक्कल गरिरहेका छौँ, यही अवस्थामा पनि आफ्नो कार्यलाई निरन्तरता दिएको छ। मुटु महसुस गर, वरिपरिका महत्त्वपूर्ण अर्गानहरू स्वस्थ छन् महसुस गर्छ। बिस्तारै दुवै हातका अङ्गहरू हत्केला, औलाहरू हत्केला, पाखुरा हुँदै काँध हुँदै कण्ठको यानिकि विशुद्धि चक्रको ध्यान गर्छ। गला स्वस्थ छ, मधुर छ, आवाज मधुर छ, कसैलाई वाणीले बिझाउँदैन महसुस गर्छ, पूर्ण रूपमा स्थिति बिस्तारै चिउरो ओठ नाक आँखा हुँदै आज्ञा चक्रमा ध्यानलाई केन्द्रित गरिन्छ। शिथिल छोडेको ज्योतिर्मय शक्ति यस शरीरमा प्रवेश भइरहेको छ, दिव्य ज्योति प्राप्त भइरहेको छ, पूर्ण रूपमा स्वस्थ हुँदैछ महसुस गर्छ। योग अध्यात्म ध्यान इशारा खानपान यो महत्त्वपूर्ण हाम्रा आदरणीय गुरुहरूको शाश्वत महत्त्वपूर्ण बाणीहरू सत्सङ्गबाट पनि आफ्नो जीवन परिवर्तन भएको महसुस कसरी लडिरहेको छ महसुस, हातगोडाको पोजिसनलाई याद गर महसुस गरौँ, पूर्ण रूपमा स्वस्थ बलिष्ठ भइरहेको छ। मनुष्य छोटो सवासन पछि हात घोडाका औँलाहरूलाई चलाइदिन्छ, हत्केलालाई उठाइदिउँ, माथि रगडिदिउँ, एक आपसमा जब हत्केला तासन आँखालाई स्पर्श गरे, अनुहारलाई मसाज गरे, आँखामा हत्केला राख्दै हत्केला भित्रै आँखालाई झुमझुम गराउँदै आँखा हत्केलामा परे ओ बिस्तारै देब्रेपट्टि गोटो फर्किँदै उठ्छौँ। धन्यवाद। आउनुहोस् हामी अब केही प्राणायामहरूलाई जोड्छौँ। भस्त्रिका प्राणायाम श्वासलाई गहिरोसँग भर्छौँ, छोडिदिन्छौँ। ढाड कम्मर गर्दनको भागलाई सिधा, सहज आसन, सिद्धासन, सुखासन, पद्मासन, वज्रासन, कुनै पनि आसनलाई छनौट गर्नुहोस्। श्वासलाई गहिरोसँग भर्नुहोस्, छोडिदिनुहोस् निरन्तर। शरीर सिधा होस्, झाड कमर गर्दनको भाग सिधा, ध्यान मुद्रामा रहन्छ, श्वासलाई गहिरोसँग भर्छौँ, छोडिदिन्छ। भस्त्रिका प्राणायाम पुरा 5 मिनट समय प्राणायामलाई जोड्छ। आउनुहोस् सक्नेहरूले आफ्नो सामर्थ्य शरीरको अवस्था हेरेर तीव्र गतिमा 100 पटक भन्दा बढी, सक्नेले 200 पटकसम्म तीव्र गतिमा भस्त्रिका प्राणायामलाई जोड्छ। आउनुहोस्
परिश्रम। 200 पटक भन्दा बढी हामीले तीव्र भस्त्रिकालाई जोडेका छौँ। श्वासलाई गहिरोसँग भराउँछु। जति सकिन्छ त्यति गर्नु। कसैले 50 पटकको राउन्ड गर्न सक्नुहुन्छ, कसैले 100 पटकको राउन्डलाई तय गर्न सक्नुहुन्छ, कसैले 200 पटक राउन्डलाई तय गर्न सक्नुहुन्छ। जसको मुटुको समस्या छ, दमको समस्या छ, ब्लड प्रेसर हाई छ, उहाँहरूले तीव्र गतिमा नगर्ने, बिस्तारै बिस्तारै गर्ने, लामो समयसम्म गर्ने। आउनु श्वासलाई गहिरोसँग भरौँ, छोडिदिउँ। जब सहज हुन्छ कुनै एक पटक 100 पटकको एक राउन्डलाई तय गराउनुहोस् तीव्र गतिमा। एक सय पटकको राउन्ड हामीले तय गरेका छौँ तीव्र गतिमा। आउनुहोस् बिस्तारै श्वासलाई गहिरोसँग भर्छौँ, छोडिदिन्छौँ। 5 मिनट पुरा भइसकेको छ भस्त्रिका प्राणायाम। लगभग 300 पटक तीव्र गतिमा गर्नुभयो भने पनि 5 मिनट पुरा हुन्छ। आउनुहोस् कपाल भातीलाई जोडिदिउँ। सुन्दर छ हाम्रो आदरणीय गुरुले तीव्र गतिमा भस्त्रिका प्राणायामलाई जोडिराख्नु भएको छ। कपाल भातीलाई जोड्छ। 10-15 मिनट कपाल भातीलाई जोड्छ। निरन्तर ढाड कमर गर्दनको भाग सिधा होस्। थोरै झड्काका साथ श्वासलाई बाहिर फालिदिन्छ। ध्यान मुद्रामा रहन्छ। औलाहरू तनावमा होइन, हरेकका जीवन साथीले एक दिन अवश्य छोड्छन्, तर कपाल माथिले जीवन नछोडो। झुर्काका साथ स्वास्थ्य बाहिर फर्किन्छ। प्रत्येक झर्कामा मूल भन्न लाग्यो। आफ्नो सामर्थ्य क्षमता अनुसार कपाल भातीलाई जोड्दै रहौँ। बहिनीलाई जोड्दै हुनुहुन्छ, हरिप्रसादजी सुन्दर तरिकाबाट कपाल भातीलाई जोड्दै हुनुहुन्छ। अहिले त मेरो आदरणीय भाइ कपाल भातीलाई जोड्दै रहौँ। त्यसै गरी मणिरामजी हुनुहुन्छ, केदार बहादुरजी हुनुहुन्छ, निरन्तर आँखालाई बन्द गर्दै। त्यस्तै मुरारी प्रसादजी हुनुहुन्छ, नमुना सिलवाल, आदरणीय दिव्य आत्माहरू निरन्तर कपाल भातीलाई जोड्दै रहौँ। त्यस्तै गरी भक्तपुर नगरका हुनुहुन्छ, त्यस्तै गरी गुलबहादुर आलीजी हुनुहुन्छ, कपाल भाती शरीर स्थिर होस्, पेट मात्रै बाहिर भित्र होस्। प्रत्येक घरकामा मूल गन्ध
तीन तरिकाबाट गर्न सकिन्छ कपालभातीलाई। दुर्गे गति, मध्यम गति, तीव्र गति दिब्बाजी हुनुहुन्छ, त्यस्तै गरी परिमला श्रेष्ठजी हुनुहुन्छ। निरन्तर कपालभातीलाई मस्तसँग गर्ने, कसैको पनि शरीर मोटो नहोस्, कि जसको शरीर एकदम सुनौल छ, यो पक्कै योग शिक्षक रहेछ भने पहिचान हामीले दिनुपर्ने हुन्छ। कपालभातीलाई निरन्तर योगासन ज्ञानहरूलाई सक्ने सक्ने पुरा पसिना बहाइदिउँ, प्रत्येक दिन दुई घन्टा अल्छी कहिले नगर, अलिअलि थोरै थोरै त कष्ट हुन्छ नै। सहनाजी निरन्तर जानुभएको छ, त्यस्तै गरी विष्णु आचार्यजी, त्यस्तै गरी पुरुषोत्तम चालिसाजी, उहाँहरू दुवैजना एक अर्कामा बहुत महत्त्वपूर्ण श्रीमान श्रीमतीहरू, यसरी सँगै जिउने सँगै बाँच्ने, जब योग सँगै गर्दैनन् कहिले पनि सँगै जिउने र सँगै बाँच्ने कसम सधैँ अधुरो हुनेछ। रामचन्द्र त्यस्तै गरी दीपक राज सिक्देवज्यू निरन्तर कपालभातीलाई जोडिरहनु, पुरै झड्काका साथ नडराउनुहोस्, केही त बाहिरभित्र हुन्छ कि भनेर मुलायम हुन्छ, जति मस्तसँग र त्यति नै। यशोदा फराजीजी आनन्दसँग हुमा हुमा बाटोजी पनि गर्दै हुनुहुन्छ, विनोद सुवेदीज्यू विराटनगरबाट हुनुहुन्छ, त्यस्तै गरी रामचन्द्र गजरेलजीको नामबाट आउनु भएको रहेछ माताजी। आफ्नो नाममा आउनुभयो भने बहुत राम्रो हुन्थ्यो, ममता गुरुङ ममताजीको जसरी आवाज सुन्दर छ त्यस्तै शरीर पनि सुन्दर हुनु पर्यो, निरन्तर योगलाई जोड्दै रहनु पर्यो। थोरै झड्काका साथ स्वास्थ्यलाई बाहिर फाल्दै शरीर त्यतिकै सुन्दर छ, व्यवहार त्यतिकै सुन्दर छ, प्रविधिमा त्यतिकै सुन्दर छ, त्यस्तै धनकार्की दार्जिलिङबाट हुनुहुन्छ, कपालभातीलाई जोड्दै हुनुहुन्छ, दिल्लीराज पण्डित दाङबाट हुनुहुन्छ, दिव्य आत्माहरू कपालभातीलाई जोड्दै रहँ। त्यस्तै गरेर अनिता घिमिरेजी, लक्ष्मी खनेरीजी नआउनुहोस्, अगाडि नआउनुहोस्, तपाईँलाई हामीले देखिरहेका छौँ, त्यहाँ सुन्नु पर्दैन, कपालभातीलाई जोड्दै रहन्छ। 15 मिनटसम्म कपालभातीलाई हजुर ठट्टैमा यो जीवन जान लाग्यो, जाँदैन जीवन खेर यो जागरमा थाले, जाँदैन जीवन खेर यो जागरमा थाले, जीवन खेर नफालौ है, यो बिहानको दुई घन्टा मस्तसँग योगमा रमाउने प्रयत्न गरौँ, सबैलाई कोसिस गरौँ, सबैलाई जोड्ने प्रयत्न गरौँ। मेरी मेरे उषामा उठी सोच हुनु, मेरी मेरे उषामा उठी सोच हुनु, खुला सफा ठाउँमा बसे ओमको जप गर्नु, ए हजुर ठट्टैमा यो जीवन जान लाग्यो, जाँदैन जीवन खेर प्राणायाम गर्न थाले, जाँदैन जीवन खेर योगा गर्न थाले, सबेरै उठेर गर्न सके योगा, सबेरै उठेर गर्न सके योगा, शरीरमा कुनै पनि लाग्ने छैन रोगा, ए हजुर ठट्टैमा यो जीवन जान लाग्यो, 50 वर्ष त काटिसक्यो, ए हजुर ठट्टैमा यो जीवन जान लाग्यो, जाँदैन जीवन खेर योगा गर्न थाले,
जादैन जोबन खेर प्राणायाम गर्न सके जाति धर्म लिङ्गमा गर्ने छैन भेद जात धर्म लिङ्गमा भेदभाव गर्ने छैन शुद्ध विचार पैदा हुन्छ घमण्ड रहँदैन ए हजुर ठट्टैमा यो जोबन जान लाग्यो जाँदैन जीवन खेर योग गर्न थाले जाँदैन जीवन खेर योग गर्न थाले सुत्न उठ्न खान पनि योग जान्नु पर्छ सुत्न उठ्न खान अनि योग जान्नु पर्छ सबै फुर्ती स्वस्थ जीवन बुढ्यौली नै टर्छ ए हजुर ठट्टैमा यो जीवन जान लाग्यो जाँदैन जीवन खेर प्राणायाम गर्न सके जाँदैन जीवन खेर योग गर्न थाले कपाल भातीलाई जोड्दैछौँ दस मिनट बितिसक्यो अब थोरै पाँच मिनट हामी कपाल भातीलाई जोडौँ कपाल भातीलाई जोड्दै शरीर नहल्लियोस् मात्रै पेट बाहिर भित्र होस् प्रत्येक झर्कामा मूल बन्द होस् रन्दताजी हुनुहुन्छ कपाल भातीलाई जोड्नुहुन्छ मिला सिक्दै हुनुहुन्छ आनन्दसँग दिपा सुवेदीज्यू निरन्तर जोड्दै जाउँ निरन्तर लक्ष्मीजी मोरङबाट हुनुहुन्छ विमला धन्या हरेको पेट हल्लिएको थाहा पाइयोस् काँध नहल्लियोस् पेट बाहिर भित्र पुरा चलेको थाहा पाइयोस् थोरै झट्का लगाइदिनुहोस् बल लगाइदिनुहोस् झट्का प्रत्येक झट्कामा मूलबन्ध लगाइदिनुहोस् धारा अधिकारीको जोडी जस्तै यहाँहरू सबैजना सहनाजी मस्त सँगै गर्नु भएको छ ध्यान मुद्रामा रहँदै कपाल भातीलाई निरन्तर जोडिदिएर वैष्णव अधिकारी हामी 105 जना भन्दा बढी छौँ विश्वले हेरिरहेको छ फेसबुक लाइभबाट फेसबुकबाट पनि पेजबाट पनि हेरिरहनु भएको छ गर्दै रहनु ओप्पो यो ओप्पो नामलाई चेन्ज गर्नु पर्यो हजुरको नाम ओप्पो भएछ है आउनुहोस् अब हामी सूक्ष्म व्यायामलाई जोड्छौँ थोरै घोडालाई खोलिदिउँ हामी 15 मिनट लगभग गरिसकेका छौँ घोडालाई खोलिदिउँ दण्डासनमा रहौँ औँलाहरूलाई चलाइदिन्छौँ घोडाका औँलाहरूलाई मुठी कस्तै छोड्दै गरौँ खोलिदिनुहोस् घोडालाई शर्मिलाजी खोलिदिनुहोस् अगाडि पछाडि गर्नुहोस् हामी 15 मिनट यो 5 मिनट 20 मिनट हामी एउटै आसन बसिसक्यौँ ध्यानलाई गाह्रो भयो होला घोडालाई अगाडि पछाडि पन्जालाई गोलाइमा घुमाइदिनुहोस् पन्जालाई पुरा विपरीतबाट पनि गोलाइमा घुमाइदिनुहोस्
पाँच सात पटक दस पटक पूरा गोलाईमा भइदिने। त्यसपछि चक्की पिसाई श्वासलाई भर्दै पछाडि छोड्दै अगाडि भर्दै पछाडि चक्की पिसाई। पहिला पहिला आमाहरूले प्रत्येक दिन चक्की पिस्नुहुन्थ्यो, पिठो निकाल्नुहुन्थ्यो, दाल निकाल्नुहुन्थ्यो। आफ्नो शरीर पनि पूर्ण रूपमा सुन्दर थियो। जब अर्काको भर पर्न थालियो, पिठो पनि अर्कै चक्कीले निकाल्ने, आफूले केही पनि नगर्ने, दाल पनि अर्कैले निकाल्ने, किनेर खानुपर्ने, आफू केही पनि हलन चलन शरीरलाई नगर्ने, यो अवस्थाले हाम्रो शरीर पुरै बिग्रिसकेको छ। याद रहोस् माताजीहरू, जसको मेनोपाउज यानि कि जसको महिनावारी सुकिसकेको छ, उहाँहरूको लागि पनि यो चक्की पिसाइ बहुत महत्वपूर्ण। विपरीतबाट पनि चक्की पिस्नुहोस्, पुरा जति सक्नुहुन्छ पछाडि। शरीर सुन्दर त बन्छ नै, चक्की पिसाइ सबै बोसोलाई बगान दिन्छ, जति सकिन्छ पुरा तल जाने र गोडा नउठाइकन माथि आउनुहोस्, अगाडि जानुहोस्, पुरा गोडालाई क्रस गर्नुहोस्। विश्राम आउनुहोस् अब अर्को। अब उठ्नुहोस्, गोडा नउठाइकन उठ्नुहोस्। गुड, यसै गरी हुन्छ बिस्तारै बिस्तारै। गोडालाई खोलिदिउँ कति सौन्दर्य आश। बायाँ हातले दायाँ गोडालाई एकछिन समातेर पछाडि हेरौँ, फेरि अर्को गोडालाई दाहिने हातले देब्रे गोडालाई बुढे उठालाई समातौँ र पछाडि हेर्छौँ, एकैछिन रोकिदिन्छ। अब यसलाई थोरै फास्ट एक हातले अर्को गोडालाई छुने कोसिस गरौँ पुरा शक्तिका साथ, श्वास सामान्य भर्दै छोड्दै, शरीरलाई जब श्वास आवश्यक पर्छ आफै भर्ने छोड्ने हुन्छ। तैपनि यसको नियम छ, पछाडि जाँदा श्वासलाई भर्ने, अगाडि जाँदा श्वासलाई फाल्ने। कति सौन्दर्य आसन, निरन्तर अलि धेरै बेर गर्नुहोस्, नत्र यो कटि सौन्दर्य आसनको पनि बदनाम हुन्छ। कम्मरलाई सुन्दर बनाउनु पर्यो, कमसे कम साह्रै सुन्दर नभए पनि हाम्रो जतिको बनाउनु होला अनुरोध छ। आउनुहोस् अब आउनुहोस् बटरफ्लाई, घुँडालाई जमिनसम्म छुने कोसिस गर्ने, अझै तान्नुहोस्, अझै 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 लक गर्नुहोस्, अझै टाढा भयो अझै अझै नजिक ल्याउनुहोस्, पुरा जमिनसम्म छुने कोसिस गर्नुहोस्। यो हो पुतली आसन, जसले शरीरलाई फ्लेक्जिबल बनाउनको लागि पनि बहुत मद्दत गर्छ। विश्राम, धन्यवाद। आउनुहोस् अब पहिले प्राणायामलाई जोड्छौँ, सहज बस्नुहोस्, श्वासले गहिरोसँग भरौँ, बाहिर फालिदिउँ, तिन बन्द लगाइदिन्छौँ। तीन बंद एक साथ फेरी श्वास पूरा भर छ, पूरे बाहर बाहर फाली दी, खाली कर दी, तीन बंद लगाइदिने, जालंधर बंद चिंडुले कंठकूप जोड़ीदिने, उड्डयन बंद पेट सारंगी बनाईदिने, मूल बंद तीन बंद एक साथ लगाइदि, एक छिनसम रोकीदि। जब रोक्न सक्दैनौँ बिस्तारै मूलबन्ध हटाइदिने, जाल उड्डयन बन्ध हटाइदिने, जालन्धर बन्ध हटाइदिने, पुनः एकपटक फेरि तीन बन्ध एक साथ जोडिदिउँ।
होला भाई प्राणायाम अग्निशार क्रियालाई पनि जोड्नु पेटलाई बाहिर भित्र अग्निशार क्रियालाई जोड्दै रहनु आनन्दसँग अग्निशार क्रिया पाँच सात पटक पुरा पेटलाई बाहिर भित्र गरिदिने याद गर्नु होला जसको मल त्याग भएको छैन उसको पेट बाहिर भित्रै गर्दैन मुलायम नै हुन्छ त्यसैले प्रत्येक दिन बिहान दुईदेखि तिन ग्लास मन तातो पानी पिएर पेट खाली गरेर मात्रै योगमा बस्नुभयो भने बल्ल यहाँलाई जाँगर पनि लाग्छ अनि पेट पनि मुलायम हुन्छ त्यसैले अनुरोध छ यदि प्रत्येक दिन बिहान योगमा आउनुभन्दा पहिला पेट खाली हुँदैन भने बेलुकै त्रिफला चूर्ण अथवा कुनै पनि ल्याक्जेटिभ पाउडरलाई तातो पानीमा घोलेर रोकाइदिनुहोस् बिहान पेट साफ अनुसि अग्निसार क्रिया यस्तै नौली क्रियालाई पनि जोड्न सक्नुहुन्छ पुरा श्वासलाई भर्दै विश्राम उज्जयी प्राणायामलाई जोडौँ पुरा घाँटी खसखसाओस् बल्ल त सफा हुन्छ घाँटीलाई गलालाई एक आपसमा भाइब्रेसन गर्दै माथि तानिदिने जब रोक्न सकिँदैन देब्रेबाट फालिदिने दाहिनेलाई बन्द गरेर उज्जयी प्राणायाम जसको थाइराइडको समस्या छ मोटो मोटो शरीर छ उज्जयी प्राणायामबाट पनि एकदम चाहे जस्तो शरीर बनाउन सकिन्छ थाइराइडलाई क्योर गरिसकेपछि मोटो पनि आफसे आफ कन्ट्रोल भइहाल्छ थाइराइडले बढ्दै जाने हो याद गर्नुहोला हाइपो र हाइपर दुई किसिमको हुन्छ यो एउटाले बढाउने हुन्छ एउटाले घटाउने हुन्छ त्यसैले नियन्त्रणमा राख्नको लागि उज्जयी प्राणायाम बहुत महत्वपूर्ण हलासन सिंहासन सर्वाङ्गासन कपालभाति अनुलोम विलोम ग्रीवा सञ्चालन बहुत महत्वपूर्ण रोकिदिने भने एकपटक उज्जयी प्राणायाम आउनुहोस् अब हामी अनुलोम विलोमलाई जोड्छौँ वायु मुद्रामा रहँदै दायाँ हातको बुढी औँठाले दायाँ नासिकालाई बन्द गरिदिने देब्रेबाट श्वास लगाइरोसँग गरिदिन्छ तुरन्तै देब्रेलाई बन्द गर्दै दाहिनेबाट फालिदिन्छ फेरि फालेकैबाट गहिरोसँग भरिदिन्छ अर्कोबाट फालिदिन्छ
श्वासलाई गहिरोसँग भरिदिउँ एउटाबाट, अर्कोबाट फालिदेऊ, फालेकैबाट भरिदिन्छौँ फेरि, अर्कोबाट फालिदेऊ। निरन्तर अनुलोम विलोमलाई जोड्दै रहौँ। बहुत महत्वपूर्ण प्राणायाम अनुलोम विलोम मानव शरीरमा भएका करोडौं सूक्ष्म नाडीहरूलाई परिशुद्ध राख्ने काम गर्छ। 72,72,10,201 सूक्ष्म नाडीहरू जसलाई परिशुद्ध राख्ने काम अनुलोम विलोम प्राणायामले गर्छ। त्यसैले जसको माइग्रेन पेन छ, जसको नासाङ्कुल वृद्धि छ, जसको जोडनीहरूको समस्या छ, जसको नसाको समस्या छ, जसको मुटुको समस्या छ, यो सबै समस्याबाट दूर हुनको लागि पनि अनुलोम विलोम त्यति महत्वपूर्ण। तर मैले यति वर्ष गरेँ, उति वर्ष गरेँ भनेर कसैले धाक लाउनु पर्दैन। कति समय निरन्तरता गर्यो, प्रत्येक दिन कति समय गर्यो, त्यसमा भर पर्ने कुरा। त्यसैले यो झुटो छैन कि हजारौं व्यक्तिसँग जुन शोध गरेर अथवा यसलाई परीक्षण गरेर बल्ल यस कुरालाई अगाडि ल्याउनु भएको छ श्रद्धा स्वामी। त्यसैले अनुलोम विलोम यति महत्वपूर्ण छ कि प्रत्येक दिन 1 घन्टाको दरले मात्रै अनुलोम विलोमलाई निरन्तर जोड्ने हो भने 9 महिनामा जसरी हामी आमाको कोखबाट शुद्ध भएर जन्मेका थियौँ त्यही किसिमबाट फेरि अर्को जन्म हुन्छ भन्ने किसिमबाट श्रद्धा स्वामीजीले यसलाई अगाडि ल्याउनु भएको छ। जुन रिसर्चबाटै जुन कुरा प्रमाणित भएको कुरालाई अगाडि ल्याउनु भएको छ। त्यसैले निश्चिन्त रहनुहोला, हरेक समस्या समाधान छ। तर मात्रै कति समय प्रत्येक दिन गरेर निरन्तरता छ कि छैन त्यसमा बहुत महत्वपूर्ण। अनुलोम विलोमलाई निरन्तर हात गले भने अर्को हात हात तलामा झार्नु। हामी 10 मिनट मात्रै गर्छौँ। जति पनि युगमा जोडिनु भएको छ, चाहे पेजबाट होस्, चाहे युग चौतारीबाट होस्, चाहे आफ्नो सब्जेक्टको जुआइडीबाट होस्, चाहे युआइएसको जुआइडीबाट होस्, जहाँबाट जोडिए पनि यदि जोडिनु भएको छ उसारै भाग्य भएन। किनभने प्रत्येक दिन निरन्तर यसै गरी योगमा जोडिन पाइयोस् भगवान्सँग यही पुकार गर्नुहोस्। यसको विकल्प अर्को छैन। मान्छेको शारीरिक मानसिक रूपमा स्वस्थ रहनको लागि अर्को विकल्प छैन। र
गफलाएर मात्रै हुँदैन, जसले निरन्तरता एकदम भावका साथ संकल्पका साथ निश्चित रूपमा उसको व्यवहारदेखि हरेक पक्षमा परिवर्तन हुन्छ नै। यही बिहानी पक्षको शुद्ध हावाले यस्तो इनर्जी यस्तो शक्ति पैदा गर्छ कि हाम्रो जीवनलाई स्वस्थ शुद्ध बुद्ध बनाउनको लागि स्थिति मजबुत लाग्छ। सामान्यतया पनि हावामा हावालाई परिणत गरेर बिजुलीदेखि लिएर सारा शक्ति बिहान पक्षको जन्म मुक्ति यो अमृत रूपी अफलनले हाम्रो शरीरलाई यति ऊर्जा पैदा गर्छ। देव्रे नासिकाबाट श्वास लगाएर फालिदिनु। दस मिनट पुरा भइसकेको छ। घोडालाई एकचोटि फेरि खोलिदिनुहोस्। एकचोटि घोडालाई खोल्दै घोडालाई तलमाथि गरिदिनुहोस्। यसरी आनन्दसँग रिल्याक्स गर्दै हरेक कार्यलाई अगाडि बढाउ। थाहै हुँदैन, अब घोडालाई खोलिदिनुहोस् अलिकति, अनि औँलाहरूले जमिनलाई छुने कोसिस गर्नुहोस्। घोडालाई खोलेर बढी औँठाले जमिनलाई छुने कोसिस गर्नुहोस्। विश्राम आउनुहोस् अब। पुरै पछाडि तन्काइदिनुहोस् शरीरलाई, श्वासलाई गर्दै तन्काइदिने। फेरि अर्कोपट्टि पनि मोडिदिनुहोस्, पुरा तन्काउनु सिधा। यदि ढाडमा अलिकति पाटिएको भए पनि यो अवस्थाले यसले हामीलाई सहज बनाइदिन्छ। हातको सुसुम व्यायाम राम्रो जोडी। आउनुहोस् औँलाहरूलाई हातलाई अगाडि फैलाइदिनुहोस्। सजिलो आसनमा बस्नुहोस्। औँलाहरूको सुसुम व्यायाम बढी औँठालाई भित्र बाहिर गर्दै मुठी कस्तै छोड्दै गरिदिनुहोस्। पुरा गोलाइमा घुमाइदिनुहोस् मुठीलाई। हातलाई सिधा राख्दै मुठीलाई गोलाइमा विपरीतबाट पनि गोलाइमा घुमाइदिनुहोस्। अगाडि अगाडि फैलाइदिनुहोस्, मोडिदिनुहोस्। आठ दस पटक दायाँ बायाँ पनि फैलाइदिनुहोस्, मोडिदिनुहोस्। गोलाइमा घुमाइदिनुहोस्,
यदुनन्दन भण्डारी जी सुन्दर तरिकाबाट गरिरहनु भएको छ। गोलाइमा पुरा घुमाइ काँधमा हात राख्दै श्वासलाई भर्दै माथिबाट श्वासलाई छोड्दै तल फेरि माथि श्वासको लयमा होस् हरेक आसन प्राणायाम। विपरीतबाट पनि पुरा श्वासलाई भर्दै माथि छोड्दै तल बहुत सुन्दर अगाडि कुइनालाई जोड्दै पुरा गोलाइमा घुमाइदिनुहोस् विश्राम। अर्को एक हातले अर्को हातको नाडी पक्रिने श्वास भर्दै दायाँतिर खिचिदिनुहोस् पछाडि टाउको भन्दा पछाडि फेरि श्वासलाई छोड्दै सिधा माथि श्वासलाई भर्दै अर्कोपट्टि। बहुत महत्वपूर्ण यी सूक्ष्म व्यायामहरू फेरि पालैसँग दायाँतिर खिचिदिनुहोस् बहुत महत्वपूर्ण छ। नाम भन्दा यसको काम धेरै माथि छ। आउनुहोस् लग गरिदिनुहोस् र टाउको भन्दा पछाडि लग गरिदिनुहोस् र धकेल दिनुहोस् टाउकोले हात हाते टाउको कम्पन आओस् गर्दैन साइडबाट धकेल दिनुहोस्। म गणेश आचार्य गण्डकी प्रदेश नवलपुरबाट वर्ष 47 अन्तर्राष्ट्रिय अनलाइन एकल गायन प्रतियोगिता 2021 21 अगस्त अहिले ठ्याक्कै 7:30 बजेको छ। मेरो गीत छ मेरो देशको अनुलोम विलोमलाई जोडौँ जन्म
प्रतिभाजीलाई प्रतिभाजीले ठिकै छ, यो जति जति सुन्दै गयो त्यति त्यति साँच्चै राम्रै रहेछ कि जस्तो लाग्न थालिएछ, किनभने शब्दहरूलाई छनौट गरिएको थियो, देशको अवस्थालाई चित्रण गरिएको थियो, यो अनुलोम विलोमको बेलामा प्रतिभाजीले यसलाई राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। साँच्चै हो, हामी त्यस्ता महापुरुषहरूको मार्गदर्शनमा लागेका छौँ र यो मार्गदर्शन उहाँले देखाएको जुन बाटो छ यसलाई हामीले नछोडौँ कहिल्यै पनि, हामी निरन्तर अगाडि बढ्न कोसिस गरौँ, उहाँहरूको मार्गदर्शनलाई पछ्याउने कोसिस गरौँ। हाम्रो देश यदि सम्पन्न छ र पनि हामी गरिब भइरहेका छौँ, जुन कुरा छैन त्यो कुरामा बढी भइरहेको छ, जस्तै नयाँ गाडी बन्छ, नयाँ पेट्रोल अथवा डिजेलको खानी छ, प्रत्येक घरमा गाडीदेखि लिएर मोटरसाइकल प्रत्येक घरमा भइसक्यो, हुन त कतिको त आवश्यकता पनि हो, तैपनि कतिको विलासिताका कारण पनि बनेको छ। जति जति धेरै यस्तो बन्दै गयो हामी त्यति गरिब गरिब बन्दै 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 जान्छौँ, यही नै छ देशको अवस्था। र नेतृत्व नै गलत छ, हामी नै गलत छौँ, पहिला कुरो नेतृत्वलाई किन गलत देखाउने, हामीले भोट हालेर जिताउने हामी गलत भइसकेपछि त्यस्तै नेतृत्व आउने हो, त्यसले गर्दा यो यस्तै चल्दै रहन्छ। जबसम्म हामीमा परिवर्तन हुँदैन, हामीमा कुनै पनि पार्टीका हनुमान बन्छौँ हामी भने यो सधैँ यस्तो भइरहन्छ। जुनले गलत गर्छ त्यसलाई गलत हो भन्न सक्नुपर्छ, यदि आफ्नो पार्टीले गरेको चाहिँ गलत पनि राम्रो, अरूले गरेको चाहिँ राम्रो पनि गलत भन्न थाल्यो भने यो कहिल्यै पनि अगाडि बढ्न सक्दैन। हामी योगीहरू चाहिँ त्यसबाट अलिकति माथि उठ्नुपर्छ है, जो जो आफ्नो पार्टीमा हुनुहुन्छ हुनुहोस्, अब त कुनै पार्टीमा हुन सकिएन, त्यो हुन पनि नपरोस्, किनभने यहाँहरू जो जो हुनुहुन्छ यहाँहरू गलत काम गरेको छ आफ्नो पार्टीले भने त्यसलाई राम्रो भनेर चाहिँ कहिले ढाकछोप नगर्नु होला, यहाँहरू पनि नेतृत्व लिँदै हुनुहुन्छ। मैले धेरै अहिले पछिल्लो अवस्थामा आएर बल्ल थाहा पाइएको छ, यहाँ यो अधिवेशनमा आएर को को कता कता हुनु रहेछ अलिअलि अलिअलि थाहा हुँदैछ, ठिक छ, तर सुधार गर्नुहोस्, तपाईँ आफूले पार्टीलाई सुधार गर्नुहोस् र अगाडि बढ्नुहोस्, बहुत महत्त्वपूर्ण। आउनुहोस् अब हामी देव्रे नासिकाबाट स्वास्थ्य बाहिर फाल्दै भ्रामरी उद्गीत र प्रणव, 5 मिनट भ्रामरी र 10 मिनट उद्गीत र 10 मिनट हामी ध्यानमा बस्नेछौँ। आउनुहोस् अब भ्रामरीको लागि तयार हुनुहोस्, 5 मिनटसम्म सुरु गरौँ। Mm-hmm.
Oh.
हामी प्राणव प्राणायाम यो मधुर मधुर ध्वनिसँगै
आँखालाई हल्का बन्द गर्दै आज्ञा चक्रमा ध्यानलाई केन्द्रित गर्दै दस मिनटसम्म हामी ध्यानमा जाने श्वासलाई यो धुनसँगै हराउने कोसिस गरौँ। आकाश माथि माथि सुन्नेमा यो मन यो आत्मालाई उडाउँदै धुनसँगै रम्ने कोसिस
आनन्दसँग हामी ध्यानमा रमिरहेका छौँ। एकैछिन मौन ध्यान गर्नेछ। ध्यान मुद्रामा रहँदै चोरी औँला र बुढी औँलाको टुप्पोलाई जोडिदिन्छ। यो दुई औँलाहरूको धड्कालाई पनि महसुस गरौँ। एकैछिन 5 मिनट जति मौन ध्यान। ध्यानमा रहने कोसिस गर।
Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Hare. Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Hare. Krishna, Hare Hare, Hare Rama, Hare Rama. यहाँहरु सबैलाई आनन्दसँग जुन आजको प्रक्रियालाई समापन गरेका छौँ, लगभग समाप्त अन्तिममा पुगेका छौँ. हामी लगभग दुई घन्टा यो अवस्थामा रह्यौँ र पुरा साथ दिनुहुने प्राविधिक टिम विशेष गरेर प्रतिभाजीलाई धेरै धेरै धन्यवाद. आउनुहोस् अब सिंहासन र हँसियासनलाई पनि जोड्छौँ. दुई घोडाको बीचमा हातले राख्दै टाउकोलाई पछाडि झुकाइदिन्छौँ, जिब्रो बाहिर निकाल्दै गर्जन गरिदिउँ. सुरु गरौँ. धन्यवाद यहाँहरू सम्पूर्णलाई. आजको बिहानको ब्रह्म मुहूर्तदेखि अहिलेसम्मको लगभग पौने सात भएको अवस्थासम्म यहाँहरू सबैले साथ दिनुभयो र आजको कार्यक्रम सम्पन्न भएको छ. विशेष गरेर आजको दीप प्रज्वलनसँगै आदरणीय लुम्बिनी प्रदेशका प्रभारीज्यू, त्यसपछि गएर प्रविधिमा विशेष महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने प्रतिभा भट्टराईजी, कि उहाँले हरेक कुन मोडमा अथवा कुन प्राणायाममा, कुन आसनमा, कुन सङ्गीतदेखि, कुन धुनदेखि यसको छनौट गरेर बहुत सुन्दर प्रस्तुतिलाई सुन्दर बनाइदिनु भएको छ.
उहाँले त्यसलाई सजाउने काम गर्नुभएको छ, यहाँलाई धेरै धन्यवाद छ। त्यस्तै गरी निर्मला रामदामदेखि लिएर हरिभाइजीदेखि लिएर भरतजी सहनाजी लगायत यहाँहरूले प्रविधिमा जसरी एकदम सुन्दरता बनाइदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। आजको सम्पूर्ण कार्यक्रम एकदम सुन्दर बनाइदिनु भएको छ। आउनुहोस् शान्ति पाठलाई जोडौँ। ॐ द्यौ शान्ति अन्तरिक्ष गुम शान्ति पृथ्वी शान्ति रापः शान्तिरोषधय शान्तिः वनस्वतय शान्तिर्विश्वदेवः शान्तिः ब्रह्म शान्ति सर्वं शान्तिः शान्तिरेव शान्तिः श्यामा शान्ति हृदि ॐ शान्ति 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 प्रणव ध्वनि आफू बसेको धरती मातालाई प्रणाम। आश्रीदेव गुरुदेव माता पिताहरूलाई प्रणाम। ओ नेपाल आमाको जय, नेपाल आमाको जय, माताको जय, आजको आनन्दको जयहरूको दिव्य आत्माहरूको जय जय होस्। हर हर महादेव। ओ धेरै धेरै धन्यवाद। मैले पुनः सरस्वती दाहालजीलाई आमन्त्रण गर्दै हामी प्राविधिक टिम लगायत म गणेश आचार्यलाई पनि बिदा दिनु। शस्त धन्यवाद। ओम धेरै धेरै धन्यवाद छ योग कक्षाको लागि, धेरै धेरै धन्यवाद छ योग कक्षाको लागि। सुन्दा सुन्दै मनमा आयो यो उत्साह जागी, सुन्दा सुन्दै मनमा आयो यो उत्साह जागी। रमाइलो यो शुक्रबार हो आउनु गाउँदै नाच्दै, रमाइलो यो शुक्रबार हो आउनु गाउँदै नाच्दै, रमाइलो गरिहालौँ यो जिन्दगी बाँच्दै, योग ध्यान गरिहालौँ यो जिन्दगी बाँच्दै। धेरै धेरै धन्यवाद छ हाम्रो आजका प्रमुख प्रशिक्षक गणेश आचार्यज्यूलाई। अति सुन्दर ऊर्जावान, ऊर्जा बढाउने खालको आनन्ददायी प्रभावकारी सङ्गीतमय कक्षा सञ्चालन गर्नुभएको छ। हजुरलाई धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद मेरो अन्तस्करणदेखि। अब आजका प्रमुख अतिथिज्यू प्रेमसा गुरुलाई आफ्नो शुभ भाव राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। ओम स्वागत छ गुरु। धन्यवाद छ आजको कार्यक्रम सञ्चालिका सरस्वती दाहालज्यू। ओंकारं बिंदु संयुक्तं नित्यं ध्यायन्ति योगिना कामदं मोक्षेदं शैव ओंकाराय नमो नमः। ओंकाराय नमो नमः। आजको यस जुन नियमित साधना जुन क्लास छ यस कार्यक्रममा सहभागी हुनुहुने र आजको प्रमुख परीक्षणको भूमिका निर्वाह गर्नुहुने हाम्रो गण्डकी प्रदेशका महामन्त्री कुशल योग शिक्षक गुरु हाम्रो गणेश आचार्यज्यू र पर्दाभित्र बाहिर बसेर अवलोकन गर्ने हाम्रो यस कार्यक्रमका संयोजक लवराज भट्टज्यू र प्रविधिमा प्रत्यक्ष जुन गइराख्नु साथ सहयोग गइराख्नु भएको सम्पूर्ण प्रविधिका टिम र यस कार्यक्रममा अहिलेसम्म जोडिनु सम्पूर्ण जुममा प्रत्यक्ष जोडिनु हुने र अप्रत्यक्ष रूपमा लाइभमा फेसबुकमा जुन जोडिनु भएको सम्पूर्ण टिमलाई विशेष विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। आइ एम भेरी ह्याप्पी टुडे, धेरै खुसी चाहिन्छु। र सत्सङ भनेको यही हो, जुन हाम्रो 15 दिनको हामीले ध्यानको सत्सङ गरेका थियौँ, ध्यानको महत्त्व हामीले बुझेका थियौँ। त्यसको ध्यानको महत्त्वलाई बुझेर यसरी साधनाको सत्रमा यो व्यवस्थापन टिमले सबै व्यवस्थापन टिमले गरिरहेको छ। मैले त्यो अरूको व्यवस्थापनमा मैले हेरेको छैन, त्यति हेर्न पाएको छैन। आज मैले प्रत्यक्ष अनुभव गर्न पाएँ, देखेँ। र वास्तवमा योग भनेको सन्तुलन हो, त्यस कारण व्यायाम प्राणायाम ध्यानको सन्तुलन जुन राखेर रा जुन गराइयो यो नै वास्तवमा योग हो। आज व्यायाम मैले हेरेँ, समय करिब करिब 35-40 मिनट, प्राणायाम पनि करिब 35-40 मिनट, त्यसपछि ध्यान पनि करिब 35-40 मिनटको जुन राखियो। तर चाहे पनि हुने त रहेछ क्या, होइन भन्ने रहेछ, एडजस्ट हुन सक्ने रहेछ, ठ्याक टाइममा पनि हामी सकिराखेका छौँ। तर वेटको हिसाबले हेर्ने हो भने, क्रेडिट आवरको हिसाबले हेर्ने हो भने 1:2:3 हो,
है त्यो पछिको कुरा हो त्यो अहिले हामी सुरु सुरुको अवस्थामा हुनाले हामीले व्यायामलाई पनि प्राथमिकता दिनुपर्छ प्राणायामलाई पनि प्राथमिकता दिनुपर्छ ध्यानलाई इक्वेली 1:1 रेसियोको हिसाबले लग्दाखेरि एकदमै राम्रो हुन्छ साधना कालमा ध्यानको सत्रमा 1:2:3 को रेसियो लग्यो भने ठिक छ ध्यान योगकै सत्रमा तर साधना कालको सत्रमा 1:1 को रेसियो लग्दाखेरि यसको ब्यालेन्स हुन जान्छ त्यस कारण धन्यवाद छ हाम्रो गणेश आचार्यज्यूलाई एकदमै सन्तुलित हिसाबले गर्नुभएको छ आसन पनि नछाड्ने व्यायाम पनि नछाड्ने ध्यान पनि नछाड्ने प्राणायाम पनि नछाड्ने यसरी गर्नु होला अब अर्को एउटा महत्त्वपूर्ण सूचना के भने ज्ञानेन मुक्ति भन्छ ज्ञानबाट नै हामीले मुक्ति प्राप्त गर्न सक्छौँ त्यस कारण साँझको यो योग दर्शनको सत्र भइराखेको छ सायद थाहा पाउनु भएको छ होला मेरो अनुरोध के छ भने जान्नु भएको छैन भने ठिक छ वेलकम आउनुहोस् यदि जान्नु भएको छ बुझ्नु भएको छ भने घमण्ड पनि नझारु किनभने के बुझ्नु भएको छ प्रेम शाहले कसरी के भन्छ अथवा मैले के बुझाएको छु कम्पेरिजन गरे पनि त्यो ज्ञान हो किनभने यो प्रत्यक्ष अनुमान आगम र उपमान भन्छ ज्ञानका माध्यमहरू धेरै छ उपमान भनेको कम्पेरिजन भन्छ होइन त्यो आफूले के जान्यो र फलनाले के जान्यो वास्तविक के हो त त्यसबाट निचोड निकाल्नु ज्ञान भन्ने कुरा के हो भने मतलब वादे तत्त्व बोध जाँदै जस्तै आफूले बुझेको छ सपोज योग दर्शन मैले पढेको छु जानेको छु त अर्काले पढाउँदाखेरि के उसले के बोल्छ त त्यो कुरा जान्नु पनि कम्पेरिजन गर्नु त्यसबाट नयाँ ज्ञान प्राप्त हुन्छ त्यस कारण नै सर्वसर्व जानाथ्यो सबैले सबै कुरा जानेको हुन्न त्यस कारण के छ भन्दाखेरि जो जान्नु भएको छैन जान्नलाई आउनुहोस् जसले जानिसक्नु भएको छ के उसले के जानेको छ त अथवा के रहेछ त वास्तवमा मैले जानेको र खोलाले जान के फरक रहेछ त त्यसको बुझ्नलाई पनि आउनुहोस् र आज स्पेसल क्लास पनि छ आज हाम्रो 23 नम्बरदेखि 23, 24, 25, 27 होइन ईश्वर पढ्ने धानद्वार क्लेश कर्म विकाश ईश्वर तत्र निरति सैम सर्वज्ञ बीजम सपूर्वेशम कवि कुलु गुरु कालेन बक्षदार तस्य वाचक प्रणम जो यही सूत्रकै आधारमा आज म स्थानमा आउन सफल भएको छु होइन आफूलाई त्यसमा मैले राखेको छु त्यस कारण त्यसको के हो त ईश्वर के हो वास्तवमा ईश्वर पढ्ने धारणा मात्रै हामीले असम्प्रज्ञा समाधि प्राप्त गर्न सक्छौँ हिजो हामीले सम्प्रज्ञा असम्प्रज्ञा बारेमा व्यापक चर्चा हामी गऱ्यौँ आज हामीले के ईश्वर को आस्था राख्नाले मात्र हाम्रो चित्तवृत्ति निरोध हुन्छ भनेर भनेको छ मुखले भन्न त सजिलो छ वास्तविक व्यवहारमा कसरी हुन्छ त वाट इज द एक्सन त्यो के हो त त्यो बुझ्न आवश्यक चाहिन्छ यति मैले भने त्यस कारण यदि समय मिल्छ भने साँझको 4-5 क्लासमा चाहिँ आउने प्रयास गर्नु होला सबै हामी मिलेर सबै गुरुहरू हुनुहुन्छ म पनि सिक्दैछु वास्तवमा है म पनि त्यो एकदमै जान्ने छैन म पनि तपाईँहरूबाट सिक्ने हो त्यस कारण म पनि अध्ययन गर्दैछु स्वाध्याय गर्दैछु र स्वाध्याय र साधना नै जीवनको महत्त्वपूर्ण पाठ भएको हुनाले दुईटाले सँगसँगै लैजाने प्रयास गर्नु होला साधना पनि गर्नु होला र स्वाध्याय पनि गर्नु होला दुईटा काम सँगसँगै गरियो भने जीवन हर क्षेत्रमा चाहे भौतिक जगतमा होस् चाहे आध्यात्मिक क्षेत्रमा होस् चाहे स्वयंलाई पहिचान गरेर मोक्ष प्राप्ति गर्ने होस् चाहे पदार्थको ज्ञान प्राप्त गरेर चाहे वैज्ञानिक बन्नुहोस् चाहे डक्टर बन्नुहोस् चाहे इन्जिनियर बन्नुहोस् चाहे व्यापारी बन्नुहोस् चाहे कुशल सङ्गीतकार बन्नुहोस् जुनसुकै क्षेत्रको लागि पनि योगको ठुलो महत्त्व छ त्यसमा पनि के हुन्छ त ध्यानको ठुलो महत्त्व छ यति भन्दै आफ्नो भनाइ टुङ्गाउँछु र सबैलाई विशेष विशेष धन्यवाद धन्यवाद ज्ञापन गर्दै आफ्नो भनाइ टुङ्गाउँछु आजको सहजकर्ता सरस्वती दाहालजीलाई कुशल सहज सहजीकरण गरेकोमा र प्राविधिक टिम नाम त नवन निर्मलाजीको प्रतिवादी धेरै जीवहरू सानाजीहरू होइन रेजिनाजीहरू धेरै जीवहरू हुनुहुन्छ सबैको टिमबाट चाहिँ राम्रो भएको चाहिन्छ र हरिजी जसले मलाई निमन्त्रणा अस्ति चाहिँ गर्नुभएको थियो मलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु बटुक विष्टजीलाई मैले देखेँ अहिले साँझमा उहाँलाई निम्ता गरेँ यदि टाइम मिल्छ भने उहाँको टाइमिङ के हुन्छ साँझको 4 बजेको लागि म देश विदेशमा जोडिएकाहरू सबैले निम्ता गर्न चाहन्छु ओम धेरै धेरै धन्यवाद हाम्रो प्रमुख अतिथिज्यू हजुरले आफ्ना सुन्दर शुभभाव राखिसक्नु भएको छ हामीहरूलाई अन्तर यात्रातिर लाने कोसिस गरिराख्नु भएको छ आन्तरिक ज्ञान दिने कोसिस गरिराख्नु भएको छ योग सूत्रबाट हजुरलाई धेरै धेरै धन्यवाद यो अत्यन्तै महत्त्वपूर्ण कुरा हो जीवनमा गर्नै पर्ने कुरा हो र आन्तरिक यात्राको दौरान अत्यन्तै आनन्ददायक हुन्छ यही आनन्दमय यात्रामा हामी बाटो लागिसकेका छौँ भनिएको छ सयेन्द्रिय संयोगा दत्त दग्रे अमृतोपम
परिणामे विषमिव तत् सुखम राजसम स्मृत। जुन सुखको उत्पत्ति इन्द्रियको संयोगले हुन्छ त्यो सुरुमा अमृत जस्तो भए पनि अन्त्यमा विष समान हुन्छ भनिएको छ। त्यसैले बाहिरी सुख क्षणिक हुन् र दुःखदायी हुन्, त्यसैले हामी आन्तरिक सुखतिर लाग्नुपर्छ। लागेका पनि छौँ, हामी बाटो लागिसकेका छौँ, हामीलाई गुरुले डोर्याउँदै हुनुहुन्छ कहाँसम्म पुग्न सकिन्छ। हजुरलाई धेरै धेरै धन्यवाद छ प्रभु प्रतिथिज्यू, हजुरलाई धेरै धेरै धन्यवाद। र यसै गरी अब हामी आज म आज शुक्रबारको यो रमाइलो शुक्रबारको व्यवस्थापक हरिप्रसाद आचार्यज्यूलाई प्रमुख अतिथि लगायत सम्पूर्णलाई धन्यवाद दिँदै कक्षा समापन गरिदिनु हुन हार्दिक अनुरोध गर्दै म सहजकर्ता सरस्वती दाहाल यस कार्यक्रममा सञ्चालनको क्रममा केही गल्ती भए माफ गरिदिनु भन्दै म सम्पूर्ण हजुरहरूसँग बिदा चाहन्छु। सबै सबैमा ओम, धन्यवाद, सबैको शुभ दिन, ओम। विश्वानि देव समितर दुरितानि पराशुभ यद् भद्रं तन्नाशुभ। धन्यवाद कार्यक्रम संचालिका आदरणीय दिदीज्यू सरस्वती दाहालज्यू, परम सत्तालाई नमन गर्दै योग ऋषि स्वामीजी महाराज र आयुर्वेद शिरोमणि आचार्य श्री महाराजको सूक्ष्म उपस्थितिलाई नमन वन्दन गर्दै पतञ्जली योग समिति नेपालद्वारा सञ्चालित अन्तर्राष्ट्रिय अनलाइन मञ्च योग चौतारीको प्रातकालीन योगशाला 520 श्रृङ्खलाका प्रमुख आमन्त्रित व्यक्तित्व पतञ्जली योग समिति नेपाल लुम्बिनी प्रदेश प्रभारी आदरणीय गुरु प्रेम शाहज्यूलाई ओमको नमनसहित आभार प्रकट गर्न चाहन्छु। त्यसै गरी योग चौतारीका संयोजक पतञ्जली योग समिति नेपालका केन्द्रीय सदस्य आदरणीय गुरु लवराज भट्टज्यूलाई ओमको नमनसहित आभार प्रकट गर्न चाहन्छु। र आजको योगशालामा सुन्दर कक्षा सञ्चालन गर्नुहुने योग प्रशिक्षक गण्डकी प्रदेश का महामन्त्री आदरणीय गुरु गणेश आचार्यज्यूलाई ओमको नमनसहित आभार प्रकट गर्न चाहन्छु। त्यसै गरी केन्द्रीय प्रभारीज्यू, महिला प्रभारीज्यू, युवा प्रभारीज्यू, सहप्रभारीज्यूहरू, सम्पूर्ण केन्द्रीय सदस्यज्यूहरू, आजीवन सदस्यज्यूहरू, नगर प्रदेश पालिकादेखि 38 फेसबुक लाइभ र देवचुली टेलिभिजनबाट हामीलाई निहाल्नुहुने र त्यस माध्यमबाट जोडिनुभएका दिव्य आत्माहरू र केन्द्रदेखि साधन केन्द्रबाट जोडिनुहुने सम्पूर्ण योगी आत्माहरूमा ओमको नमनसहित आभार प्रकट गर्न चाहन्छु। र आजको यस सत्रको व्यवस्थापन समितिमा रहनुहुने गणेश आचार्य गुरु त भइहाल्नुभयो, बिजु पन्तज्यू, जोन कायस्थज्यू, भरत कुमार श्रेष्ठज्यू, सरस्वती दालज्यू दिदी आजको कार्यक्रम सञ्चालिका हुनुभयो, लक्ष्मी अधिकारीज्यू, लक्ष्मी चौधरीज्यू, जमुना सिलवाल उप्रेतीज्यू, सावित्री तिमिल सेनाज्यू, यशोदा पराजुलीज्यू, महिना छेत्रीज्यू, निर्मला विष्टज्यू, सरिता पौडेलज्यू, सरिता भट्टज्यू, शशिकला थापाज्यू लगायत सम्पूर्णलाई ओमको नमनसहित आभार प्रकट गर्न चाहन्छु। तपाईँहरूको साथ र सहयोगले आजको शुक्रबार यो कार्यक्रम सफल भएको छ। त्यसै गरी सातै दिनका व्यवस्थापकज्यूहरूलाई पनि ओमको नमनसहित आभार प्रकट गर्न चाहन्छु। र प्रविधिमा रही सहयोग गर्नुहुने आदरणीय दिजु प्रतिभा भट्टराईज्यूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। जति बेला भने पनि दिदी रेडी हुनुहुन्छ त्यसको लागि पनि पुनः धन्यवाद दिन चाहन्छु। र निर्मला रामदाम दिउ, मोहन अर्याल गुरु लगायत सम्पूर्ण टिमलाई पनि ओमको नमनसहित आभार प्रकट गर्न चाहन्छु। त्यसै गरी योग चौतारीको महामन्त्री अनामिका श्रेष्ठज्यू, धर्मराज पोखरेलज्यू, दीपकराज सिग्देलज्यू, साना श्रेष्ठज्यू, साना भद्राचार्यज्यू, सुनिता नेउपानज्यू, शारदा सुवेदीज्यू, केशवराज मैनालज्यू, बटुक विष्टज्यू, गङ्गा काफ्लेज्यू र हाम्रो योग चौतारीमा सञ्चालन हुने सम्पूर्ण कार्यक्रमको ब्यानर व्यवस्थापनमा रहने औरात र खट्नुहुने आदरणीय दिज्यू सावित्री ढकालज्यू लगायत सम्पूर्णमा ओमको नमन गर्न चाहन्छु। मैले कतिको नाम छुटाएँ उहाँहरूलाई पनि ओमको नमन गर्न चाहन्छु। त्यसै गरी अनलाइन प्रविधिको सदुपयोग गर्दै योगशालामा उपस्थित विभिन्न सङ्घ संस्थादेखि जोडिनु हुने भएका दिव्य
जनहरू पत्रकार साथीहरू विशिष्ट व्यक्तित्वहरू ज्ञानी ध्यानी व्यक्तित्वहरूमा पनि आभार प्रकट गर्न चाहन्छु। आभार प्रकट गर्न चाहन्छु। अन्तमा आजको सन्ध्याकालीन श्रृङ्खलाको रमाइलो शुक्रबारमा राष्ट्रिय कलाकार कुशल बेलवासीजीका साथमा रमाउने कार्यक्रम रहेको हुँदा सम्पूर्ण दिव्य आत्माहरूलाई उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गर्दै यस सत्र यहीं समापन भएको जानकारी गराउन चाहन्छु। सम्पूर्ण ओम ओम। शिव शंकर बम बम जय शिव शंकर नीलकंठ शिव शंकर भोले नाथ जगत का नाथ पशुपति नाथ भोले रक्षा करना भोले रक्षा करना भोले रक्षा करना भोले रक्षा करना शिव जी लगे लपत्र सारे मन मरने गंडकी को जल ले अभिषेक करने शिव जी को दया होता दुख सारा अरने शिव ने हमें लाई ज्ञान बुद्धि भरने शिवाजी को रूपा शिवाजी को रूपा समझना लाई सजिलो शिवाजी को रूपा शिवाजी को रूपा शिवाजी को रूपा समझना लाई सजिलो शिवाजी को रूपा शिवको म पनि शिवको यो पनि शिवको
चुकाउँदछु माता चुकाउँदछु माता भोले रचा